संविधानलाई रक्षा गरेर संविधानभित्रका मौलिक हकका जनताका विषयहरूको रक्षा गरेर हामी अगाडि बढ्नु छ। एनआरएन जन्मिँदाखेरि निकै गौरवको हामीले अनुभूति गरेका थियौँ र छौँ पनि अहिले। अबको यात्रा भनेको समृद्धिको यात्रा हो। समृद्धिको यात्रामा तपाईहरुको भूमिका बढी छ र यो दोहोरो नागरिकता नेपालमा अधिकार पाइँदैन कि भन्ने कुराको चिन्ता नलिनुहोस्। सरकारले यसको व्यवस्थापन गर्न तयार छ। आवश्यक कानुनहरू निर्माण गर्नको निम्ति तपाईहरुले ढोका ढकढकाउनुहोस्। कहाँ कहाँ चाहिँ बाधा व्यवधान छ, हामी सहयोग गर्न तयार छौँ। मिल्ने कल्चर पनि छ नेपालमा र त्यो मिल्ने नेपालीको कल्चरलाई अझ बढी चाहिँ प्रोत्साहन गर्ने काम एनआरएनले गरोस्। लाइभ प्रोग्राम, रेकर्डेड प्रोग्राम, न्यूज एन्ड रिपोर्ट्स, टक शो, इभेन्ट्स, londonnepalnews.com। कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका संघीय शिक्षा मन्त्री माननीय देवेन्द्र पौडेलज्यूलाई अबको केही समय आजको प्रमुख अतिथिको रूपमा आफ्नो कुराहरू राख्दिन हुन म यहाँ उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु। माननीय मन्त्रीज्यू। धन्यवाद। कार्यक्रमको सञ्चालन गर्नुभएका सञ्चालकज्यू, कार्यक्रमको सभापतित्व गर्नुभएका सभापतिज्यू, माननीय मन्त्रीज्यू, यहाँ उपस्थित एनआरएनए भूपू सैनिक र बेलायतको यो ठाउँका विभिन्न क्षेत्रमा आफ्नो विशिष्ट भूमिका निर्वाह गरेर आउनुभएका तपाईहरु आदरणीय दाजुहरू, दिदीहरू, आमा बुवा सबैप्रति म आफ्नो तर्फबाट हार्दिक नमस्कार प्रकट गर्न चाहन्छु। सानै भए पनि मञ्चको रूपमा कार्यक्रमको आयोजना गर्नुभएकोमा म खुसी प्रकट गर्न चाहन्छु र यो कार्यक्रम राखेर हामी दुवैलाई सँगै सम्भवतः भेट हुन्थेन होला। अस्ति गौतम बुद्धको सम्झनामा राखिएको कार्यक्रममा भेट भयो। आज तपाईहरुले सँगै भेटाउनु भयो। यो भेटघाट जुटाउनु भएकोमा, भावना साटासाट गर्ने अवसर मिलाउनु भएकोमा आयोजक साथीहरूलाई, विशेषतः एनआरएनलाई हार्दिक हार्दिक धन्यवाद सहित कृतज्ञता प्रकट गर्न चाहन्छु। हामी नेपालीहरू निकै रमाइला छौँ। यो फूलको तपाईले रङ हेर्नुभयो भने त्यहाँ इन्द्रेणी कलर देखिन्छ। कोही रातो छ, कोही नीलो नीलो खालको छ, कोही पहेँलो छ। यो हाम्रो शुभ संकेत हो। बाहिर पनि धेरै जस्तो युरोपमा चिसो हुने भनेर हामी बुझ्छौँ। संयोग हामी आएको बेलामा राम्रो घाम लागेछ, यो पनि शुभ संकेत हो। घाम लाउनु र पानी आउने शुभ संकेत हो भने इन्द्रेणी देखिनु पनि शुभ संकेत हो। र तपाईहरुले जुन फूलमा इन्द्रेणी रङको रूपमा हामीलाई स्वागत गर्नुभएको छ, मैले व्यक्तिगत रूपमा तपाईहरुको यो स्वागतलाई नेपालीको संस्कार र संस्कृतिको शुभ संकेतको रूपमा बुझेको छु। त्यसकारणले पनि आभार प्रकट गर्न चाहन्छु। तपाईहरुले सम्मान गर्नुभएको मात्रै होइन, देशको निम्ति, परिवर्तनको निम्ति केही गर्ने शुभेच्छा प्रकट गर्नुभएको हो। तपाईहरुको शुभेच्छाप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। र हामीले नेपालका विभिन्न प्रकारका आन्दोलनबाट प्राप्त गरेका उपलब्धिहरूलाई जोगाएर संविधानलाई रक्षा गरेर संविधानभित्रका मौलिक हकका जनताका विषयहरूको रक्षा गरेर हामी अगाडि बढ्नु छ। हामीले साँच्चीकै भन्नुपर्दा अधिकार प्राप्तिका एउटा अध्याय हामीले पूरा गर्यौं। अब समृद्धिको यात्रामा अगाडि बढ्नु छ। अधिकारले मात्रै पुग्दैन। लेख्ने अधिकार, बोल्ने अधिकार, विरोध गर्ने अधिकार, भोट हाल्ने अधिकार, जित्ने अधिकार, निर्वाचित जनप्रतिनिधि हुने अधिकार र यहाँ पूर्ववक्ताहरूले भन्नुभयो जस्तै संघीयताको अधिकार, समावेशीको अधिकार, समानुपातिक पहुँच र प्रतिनिधित्वको अधिकार हामीले प्राप्त गरेका छौँ। आंशिक बाँकी छ। तर हामीलाई चाहिएको छ, हामीलाई यस्तो लोकतन्त्र चाहिएको छ
जसले जनताका घर आँगनीमा जनताका दैनिकीहरूमा समृद्धता ल्याउन सकोस्, जनताको विकासमा जनताका दैनिकीहरूमा समृद्धिको फरक प्रकारको एउटा प्रणाली हामीलाई चाहिएको छ। र मैले यहाँहरूलाई धेरै कुरा राख्नुभन्दा पनि एनआरएनले त्यो भूमिका निर्वाह गरोस्। एनआरएनए जन्मिँदाखेरि निकै गौरवको हामीले अनुभूति गरेका थियौँ र छौँ पनि अहिले। गौरवको अनुभूति यस अर्थमा गऱ्यौँ कि लडाइँ हामीले लड्यौँ, तपाईँहरूको पनि भूमिका छ। लडाइँ लड्नुको निम्ति, परिवर्तनको निम्ति तपाईँहरूको पनि भूमिका छ। तर फेरि पनि अग्रभागमा हामी थियौँ, तपाईँहरूले यहाँबाट सहयोग गर्नुभयो। अब युग फेरिएको छ, संविधान बनायौँ, प्रणाली बनायौँ, तिनै तहका सरकार बनायौँ। अब तिनै तहका प्रणाली सरकार सबै बनाइसकेपछि अबको यात्रा भनेको समृद्धिको यात्रा हो। समृद्धिको यात्रामा तपाईँहरूको भूमिका बढी छ। आउनुहोस्, संसारभरिका एनआरएनएहरूलाई अनुरोध छ, ठुल्ठुला होटल खोलौँ, ठुल्ठुला हाइड्रो पावरमा आउनुहोस्, नेपालमा आउनुहोस् र यो दोहोरो नागरिकता नेपालमा अधिकार पाइँदैन कि भन्ने कुराको चिन्ता नलिनुहोस्। सरकारले यसको व्यवस्थापन गर्न तयार छ, हामी तयार छौँ र म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यहाँ भूपू सैनिकका आदरणीय बुवाहरू सबै बुवालाई मैले आज भेटेँ दिउँसो एउटा कार्यक्रममा। उहाँहरूले चिन्ता चासो व्यक्त गर्नुभएको छ। हिजोका केही अधिकारका कुरा सरकारको तर्फबाट पहल लिइदियोस् भन्ने निकै चासोपूर्वक उहाँले कुरा राख्नुभयो। यतिसम्म कि त्यति बेला भारत हुँदै नेपालमा युवात रूपमा गएको ब्रिटेनको त्यति बेलाको प्रचलित कानुन अनुरूप गरेको सहमति ब्याङ्किङ प्रणाली, त्यति बेलाको ब्याङ्किङ प्रणाली अनुरूप गरेको सहमति अहिलेसम्म पनि जिउँदो भएको कुरा सुनाउनु भयो। मैले के भनेको छु भनेदेखि जाँदा बित्तिकै हामी पहल गर्नेछौँ राष्ट्र ब्याङ्कसँग, अर्थ मन्त्रालयसँग कुरा गरेर र यहाँका कतिपय त्यस प्रकारका समस्याहरू हल गर्ने र यहाँबाट त्यहाँ जाने पैसा पनि नेपालमै ब्याङ्क छन् नि, नेपालमै प्रणाली त सार्वभौम राष्ट्र हो हाम्रो देश। त्यहाँ त्यो देशका प्रचलित अहिलेका चलेका ब्याङ्कमा नै तपाईँहरूले प्राप्त गर्ने, भूपू सैनिकहरूले प्राप्त गर्ने त्यस प्रकारका कतिपय रकमहरू सिधै पुग्ने गरी व्यवस्थापन गर्ने कुरा राख्नुभएको छ। म के विश्वास व्यक्त गर्न चाहन्छु भनेदेखि भोलि नै मैले यहाँको राजदूतसँग कुरा गर्नेछु, जाँदा बित्तिकै चाहिँ प्रधानमन्त्रीसँग कुरा गर्नेछु, परराष्ट्र मन्त्रीसँग कुरा गर्नेछु र तपाईँहरूले उठाएका विषयहरू हल गर्ने अधिकतम प्रयत्न गर्ने विश्वास र प्रतिबद्धता म तपाईँहरू बिचमा व्यक्त गर्न चाहन्छु। र तपाईँहरू धेरै टेन्सन नलिनु होला, किनभने गोर्खाज भनेको संसारमा स्थापित भावना हो, नाम हो। गोर्खाज दुई प्रकारले हामी परिचित छौँ, एउटा नेपालीको रूपमा परिचित छौँ, अर्को चाहिँ गोर्खाजको रूपमा परिचित छौँ। गोर्खा भनेको इमान हो, बहादुरिता हो। बहादुरिता, इमान र इमान्दारिताको एउटा प्रतीकको रूपमा गोर्खाज भनेर बढी तपाईँलाई थाहा होला ब्रिटेनमा, बेलायतमा स्थापित छ। यहाँ स्थापित भइसकेपछि संसारभरि नै स्थापित छ। त्यसप्रति हामीले गौरव गर्नुपर्छ। त्यो नै हाम्रो पुर्खाले सिर्जना गरेको इतिहास हो, त्यो नै हामीले स्थापित गरेको संसारको मूल्य हो, मूल्य र मान्यता हो। त्यसकारणले त्यसलाई तलमाथि हुन नदिने गरी हामी सबैले मिलेर अगाडि बढ्नु हामी सबैको कर्तव्य र दायित्व हो। त्यसकारणले तपाईँहरूका यहाँ प्रस्तुत भएका कतिपय चासो र सरकारका विषयहरूलाई व्यवस्थापन गर्ने, अगाडि बढ्ने जिम्मा सरकारको रहनेछ र सरकारको तर्फबाट हामी दुईटै तहका, स्थानीय तहको त भर्खर चुनाव भएको छ, कतिपय साथीहरू विजय र्यालीमा हुनुहुन्छ, कतिपय साथीहरू हारको टेन्सनमा कहीँ न केही समीक्षामा हुनुहुन्छ। हामी दुईटा सरकार, सङ्घीय सरकार र प्रदेश सरकार, हामी यहीँ छौँ र हामी जुन कुनामा हौँ, चाहे अस्ट्रेलिया हौँ, चाहे बेलायत हौँ, चाहे क्यानाडा हौँ, चाहे चाहिँ हामी उता ब्राजिल हौँ, चाहे भारतको दिल्लीमा हौँ, चाहे श्रीलङ्कामा हौँ, हामी नेपालीहरू हौँ। हाम्रो देश साँच्चीकै फर्केर हेर्दाखेरि प्रकृतिले दिएको चाहिँ समृद्धशाली देश हो, नबनाएको हामीले हो। प्रकृतिले त हाम्रो राम्रो दिएको छ। तपाईँ जतिसुकै घुम्नुहोस्, पोखरा जस्तो, भेडेटार जस्तो ठाउँ संसारमा कहीँ पाउनुहुन्न। जतिसुकै घुम्नुहोस्, काठमाडौँ उपत्यका चारैतिर धुलोले डिस्टर्ब गरेको त मानिसले बनाएको धुलो। प्रकृतिले त हामीलाई त राम्रो ठाउँको रूपमा दिएको छ। बिहानबाट बेलुकीसम्म घाम लाग्छ, गर्मी छैन, अलिकति तलतिर गइसकेपछि मधेस छ,
अन्नपातको राम्रो खानीको रूपमा हामीले अन्नपात त्यहाँ उत्पादन गर्न सक्छौँ। सबैतिर खोलानाला छन्, जहाँ गएर चाहिँ हामीले प्रोजेक्ट सुरु गर्यो भने पनि बिजुली निकाल्न सक्छौँ। जुन प्रकृतिको फलफुल लगाउँ भने पनि उत्पादन हुन्छ, जुन प्रकृतिको तरकारी लगाउँ भने पनि उत्पादन हुन्छ, जुन प्रकृतिको मौसमको अनुभूति गरौँ भने पनि हामीले अनुभूति गर्न सक्ने निकै सुन्दर देशको रूपमा हामीले प्राप्त गरेका छौँ। त्यसमध्ये पनि गौतम बुद्ध जन्मेको देश, पशुपतिनाथ भएको देश, गोसाईकुण्ड र मुक्तिनाथ जस्ता शिरहरू, खास गरी गङ्गा नदीको शिर जो चाहिँ समुद्रमा आएर मिसिन्छ, त्यसका शिरहरू भएको देश र सबभन्दा संसारको ठुलो सबैले विश्वभरि नै चिन्ने अर्को भनेको सगरमाथा भएको देश, सबभन्दा चाहिँ अग्लो सगरमाथा भएको देश साँच्चीकै चाहिँ सुन्दर, साँच्चीकै मनन गर्ने योग्य देश छ। र त्यो देश बनाउने जिम्मा तपाईँ हाम्रो काँधमा छ। हामी जहाँसुकै भए पनि हामी त्यो देश निर्माण गर्नुको निम्ति हामी प्रतिबद्ध हुनुपर्छ। बाहिर रहनुभएकाले भित्रकालाई आलोचना गर्ने, भित्र रहेकाले भित्रभित्रै आलोचना गर्ने, एकले अर्कालाई आलोचना गर्ने र नमान्ने र एक आपसमा चाहिँ हामी एकताबद्ध नहुने र विभाजित हुँदै गयौँ भनेदेखि प्रकृतिले दिएको त्यति राम्रो देश हामी निर्माण गर्न सक्दैनौँ। त्यसकारण एउटै सङ्कल्प चाहिएको छ, हामी जो जहाँ हौँ नेपाली नागरिकहरू, हामी त्यो देश निर्माण गर्ने अभियानमा हामी अगाडि बढ्नु छ। र त्यसको निम्ति सबैभन्दा बढी आशा गरेको भनेको एनआरएन हो। आज यो कार्यक्रममा सहभागी हुन पाउँदै गर्दा नेपाल सरकारको एउटा मन्त्रीको हैसियतले उहाँले पनि राख्नुभएको छ। मैले के भन्न चाहन्छु भनेदेखि तपाईँहरू यो पेसा गर्नुहोस्, व्यवसाय गर्नुहोस्, ठिक छ, राम्रो गर्नुहोस्, तर आफ्नै देशमा फर्किनुहोस्, आफ्नै देश निर्माण गरौँ, आफ्नै देश बनाऊ। त्यो जतिको चाहिँ सुन्दर सपना भविष्यको निम्ति अरू केही पनि हुन सक्दैन। माथि डाँडामा गुराँस फुलेको छ भने तल चाहिँ हामीले समृद्धि विकासका कामहरू अगाडि बढाउन सक्यौँ। पानी आएको बेला इन्द्रेणीको छाया हामीले देख्न सक्यौँ र इन्द्रेणीको छायामुनि एउटा समृद्ध नेपाल देख्न सक्यौँ भनेदेखि हामीले सबभन्दा गर्व गर्ने कुरा त्यही हो। त्यसकाले आमाहरू, दिदीहरू, तपाईँहरूलाई र सबै आदरणीय दाजुहरूलाई हाम्रो तर्फबाट के अनुरोध छ भनेदेखि पेसा व्यवसायमा हामी जहाँ विचरण गरे पनि हामी जन्मेको देश, हामी हुर्केको देश निर्माणको निम्ति हामी सङ्कल्पबद्ध भएर अगाडि बढौँ। सम्भावना छ, निराश भएर अब बन्दैन देश, बनाउन सकिँदैन, कतैबाट पनि हुँदैन भन्ने कुरा सोच्ने होइन। बनाउन सकिन्छ, बनाउनुपर्छ भन्ने कुराको एउटा दृढ सङ्कल्प भएर अगाडि बढ्यौँ भनेदेखि हामी निर्माण गर्न सक्छौँ। त्यही रूपमा संसारभरिका एनआरएन यससित सम्बद्ध चाहिँ सबै सङ्घ सङ्गठन, संस्था, व्यक्ति, सदस्यहरूलाई अपिल छ, तपाईँहरूले विभिन्न प्रकारका पेसा व्यवसाय लिएर निर्धक्कतापूर्वक चाहिँ स्वदेश फर्किनुहोस्। त्यसको व्यवस्थापन पक्कै पनि हुनेछ। आवश्यक कानुनहरू निर्माण गर्नको निम्ति तपाईँहरूले ढोका ढकढकाउनुहोस्। कहाँ कहाँ चाहिँ बाधा व्यवधान छ, हामी सहयोग गर्न तयार छौँ। किनभने कहीँ न कहीँ पुरानो प्रचलित मान्यता अनुरूप चलेको हुँदाखेरि कानुनी उल्झनहरू, अप्ठ्याराहरू हुन सक्लान्, तर त्यसलाई फुकाउँदै हामी अगाडि बढियो भनेदेखि हामी निर्माण गर्न सक्छौँ। मैले धेरै कुरा राख्नुभन्दा पनि यही कुरा यहाँहरू बिचमा राख्न चाहेँ। र फेरि पनि गुराँस फुलेको देश, गुराँस संसारमा पाइँदैन, हामी कहाँ पाइन्छ। त्यस्तै गरिकन कयौँ प्रकारका जडीबुटीहरू, कयौँ प्रकारका नेपाललाई समृद्ध बनाउने त्यस प्रकारका सौन्दर्यताहरू हाम्रो देशमा छन्। समुदायको हिसाबले हेर्दा अलिपल्तिर गुरुङ समुदाय हुनुहुन्छ, अलिपल्तिर मगर समुदाय हुनुहुन्छ, आफ्नै भाषा छ, अलिपल्तिर थारू समुदाय हुनुहुन्छ, आफ्नै भाषा छ, अलिपल्तिर जानुभयो भने मधेसी समुदाय, आफ्नै भाषा छ, अलिकति पल्तिर जानुभयो भने ब्राह्मण समुदाय, क्षेत्री समुदाय, आफ्नै कल्चर छ, अलिकति पल्तिर जानुभयो भने शेर्पा समुदाय, अलिकति पल्तिर चाहिँ ती मिसिएको दलित समुदाय। यो भनेको चाहिँ सौन्दर्य हो। भाषा, संस्कृति, सभ्यताको विविधता भएको हाम्रो देश, त्यो देशलाई हामीले समावेशी, समानुपातिक, पहुँच र प्रतिनिधित्व सहितको हाम्रै देशको विशेषता अनुरूप सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेका छौँ। आजभन्दा 3 वर्ष पहिले बेलायत आएको थिएँ म, बाहिर कहीँ पनि भेट्न पाइएन। पार्लियामेन्टको निम्ताको क्रममा हामीले स्थापित गरेको प्रणालीको बारेमा चर्चा गऱ्यौँ। यहाँ उहाँहरूको समृद्धि त हामीले देखेका छौँ, तर हामीले नेपालको विशेषता अनुरूप बनाएको समावेशी, समानुपातिक, पहुँच र प्रतिनिधित्व सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यहाँ खोजेर तपाईँहरू पाउनुहुन्न। हामीले बनाएको छौँ।
हामीले प्रणालीमा स्थापित गरेका छौँ भने हामीले अरू धेरै कुराहरू गर्न बाँकी छ। शिक्षा, स्वास्थ्य, रोजगार, खाद्यान्न, आवास जस्ता जनताका मौलिक हकसित सम्बन्धित कुराहरूलाई संविधानमा लिपिबद्ध गरेर हामी कार्यान्वयनमा अगाडि बढ्नु छ र हामी सबै मिलेर अगाडि बढ्यौँ भनेदेखि यी सबै कुरालाई हामी अगाडि बढाउन सक्छौँ। र म धेरै कुरा राख्नुभन्दा पनि यिनै अपिल तपाईँहरू बिचमा गर्दै र तपाईँहरू बेलायतमा रहेर पनि प्यारो देशलाई सम्झिनु भएको छ, सम्झिनुहुनेछ। यहाँका सबै नेपालीहरूलाई आफ्नो देशको विकास र आफ्नो देशको प्रगतिप्रति केन्द्रित गर्नुको निम्ति तपाईँहरूको भूमिका उल्लेख्य रूपमा रहनेछ। हामी तपाईँहरूको साथमा हुनेछौँ। कोही पनि टेन्सन नलिनुहोला, सरकार तपाईँहरूको साथमा रहनेछ। सकेन गल्ती गऱ्यो भने तपाईँहरूलाई आउने, आलोचना गर्ने, ढोका ढकढकाउने, अपिल गर्ने तपाईँहरूलाई ठाउँ छ। तपाईँलाई ठाउँ छ र सबै पार्टीहरू सँगै छन्। अहिले गठबन्धन छ। अहिले उहाँले राख्नुभयो हामी यिनै समस्याहरू सुल्झाउनुको निम्ति गठबन्धनमा छौँ। चुनाव हारजित गर्ने कुरा जोसँग मिले पनि हुन्थ्यो। गठबन्धनमा किन भयो भने देशका यस प्रकारका समस्याहरू सुल्झाउनुको निम्ति हामी अगाडि बढ्नुपर्छ भनेर हामी गठबन्धनमा भयौँ। एमसीसी आयो, विवादित भए देशका दलहरू, हामी एक ठाउँ भएर हल गऱ्यौँ। एक ठाउँ भएर हल गरौँ नि। हामीले चाहिँ गणतन्त्र घोषणा गर्नु पर्यो, एक ठाउँ आएर हामी हल गऱ्यौँ भने एक ठाउँ आएर मिल्ने कल्चर पनि छ नेपालमा। र त्यो मिल्ने नेपालीको कल्चरलाई अझ बढी चाहिँ प्रोत्साहन गर्ने काम एनआरएनले गरोस्। यो कार्यक्रममा जाउँ कि नजाउँ, ऊ कार्यक्रममा जाउँ कि नजाउँ, उसमा जाँदा के हो भन्ने कुरा कृपया तपाईँहरूबाट नभइदिए हुन्थ्यो भन्ने अपिल पनि म यहाँ तपाईँलाई गर्न चाहन्छु। त्यो भावनाबाट तपाईँहरू माथि उठ्नुहोला र हामी मिलेर अगाडि बढौँ। यही कुरा यहाँहरूलाई राख्दै फेरि पनि तपाईँहरू गोर्खाका समस्याहरू, नागरिकताका समस्याहरू र तपाईँहरूलाई पर्ने कतिपय कानुनी उल्झनहरूलाई साथ दिने, तपाईँहरूको अप्ठ्याराहरूलाई फुकाउने, अप्ठ्यारा लिएर जाने विश्वास र प्रतिबद्धता व्यक्त गर्दै यो संक्षिप्त कार्यक्रममा मञ्चकै रूपमा 2-4 शब्द बोल्ने र भावना प्रकट गर्ने एउटा प्रक्रियाको रूपमा जसरी यो कार्यक्रम आयोजना गर्नुभएको छ, फेरि पनि एनआरएनए यो बेलायतप्रति हार्दिक हार्दिक कृतज्ञता प्रकट गर्दै मेरा संक्षिप्त बनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद माननीय मन्त्री देवेन्द्र पौडेलजी। तपाईं हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्यूज।